नमस्कार चिन के बनाउँदैन चिनले दर्शक महानुभावहरू पछिल्लो समयमा दुनियाँलाई चकित बनाउने कपडा बनायो चिनले कस्तो कपडा बनायो भनेर तपाईँले सोचिरहनु भएको छ भनेदेखि भिडियोमा हामीले प्रष्ट रूपमा देखाउँछौँ चिनले बनाएको यो कपडा जुन कपडाको पछाडि बसेको मान्छे दुनियाँमा कसैले पनि देख्न सक्दैन मान्छे लुक्ने कपडा दर्शक महानुभावहरू त्यस्तो कपडा आविष्कार गर्यो चिनले जुन कपडा लगाएपछि अथवा जुन कपडाले ढाकेपछि मान्छे देखिँदैन अगाडिबाट हेर्ने मान्छेले त्यो मान्छेभन्दा पछाडिको दृश्य देख्छ मान्छेलाई देख्दैन चिन दुनियाँमा नयाँ नयाँ आविष्कार गर्नको लागि अत्यन्तै चर्चित रहेको छ पछिल्लो समय दुनियाँमा फैलिएको कोरोना भाइरसको भ्याक्सिन बनाउने तछाड मछाड चलेको छ संसारमा यो समाचार तयार पारुञ्जेलसम्म कसैले सफलता प्राप्त गरेका छैनन् भनेदेखि चिनले कोरोना भाइरसको भ्याक्सिन बनाउने निकै ठुलो प्रयास पनि गरिरहेको छ तर आज यो भिडियोमा कोरोनाको भ्याक्सिन होइन दर्शक महानुभावहरू कपडा हो त्यही कपडा जुन कपडा लगाएपछि मान्छे छ या भनौँ भित्रै हराउँछ कसरी बनायो त यो कपडा अथवा यस्तो खालको कपडा चिनले अब चिनको योजना चाहिँ के रहेको होला पछिल्लो समयमा चिनले मान्छे लुक्ने कपडा बनाइसकेपछि अब चिनले यो कपडा सायद उसका सेनालाई प्रयोग गर्न लगाउँछ होला र लडाइँमा चाइनिज सेना यो कपडा लगाएर अगाडि बढेको खण्डमा दुश्मनको सेनाले मान्छे देख्नै सक्दैन मान्छे पटक्कै देख्दैन नजिकै आएर चाइनिज सेनाले खोपडीमा गोली हान्छ छातीमा छुरी हान्छ अथवा के खान्छ तर चाइनिज सेना देखिँदै देखिँदैन किनभने कपडाभित्र चाइनिज सेना लुकिसकेको हुन्छ दर्शक महानुभावहरू हो चाइनाले विशेष गरेर आफ्नो सेनालाई प्रयोग गर्न लगाउन सक्छ यो पछिल्लो समयमा अमेरिका र चाइनाको निकै टक्कर परिरहेको छ कुन बेलामा अमेरिका र चाइना आम्ने सामने भएर लडाइँ लड्ने हुन् त्यो थाहा छैन त्यति मात्रै नभएर चिनले भारतलाई पनि राम्रो नजरले हेर्दैन भारतको हजारौँ बिगा जमिन चिनले मिचेर आफ्नो कब्जामा राखेको समाचार त तपाईँले सुनिरहनु भएकै होला यो चाइनाको आविष्कारले दुनियाँ चकित बनेका छन् दर्शक महानुभावहरू र यस्तै खालको कपडा बनाउनको लागि पनि कतिले प्रविधि खोजिरहेका हुन सक्छन् तपाईँ पनि अब चाइनाको मान्छे लुक्ने कपडा पाउनुभयो भनेदेखि के गर्नुहुन्छ कहाँ गएर लुक्नुहुन्छ कतै त्यो कपडा लगाएर गयो बाहिरबाट ज्याकेट लगायो जहाँ लुक्नु मन लाग्छ ज्याकेट खोलिदियो तपाईँलाई कसैले देख्दैन तपाईँभन्दा पछाडिका भित्ताहरू देखिन्छन् तपाईँभन्दा पछाडिका समुद्रहरू देखिन्छन् बाटाहरू देखिन्छन् तर तपाईँलाई देख्दैन तपाईँलाई ठाउँको ठाउँ अदृश्य बनाइदिन्छ चाइनाले बनाएको यो कपडाले त्यसैले दर्शक महानुभावहरू यो प्रविधि जुन चिनले बनायो जुन चिनले नयाँ खालको आविष्कार गर्यो र मान्छेलाई कपडाभित्रै लुकाउने मान्छेलाई कपडाभित्रै विलिन बनाउने नदेखिने अदृश्य गराउने बनाएको यो कपडाको अब प्रयोग सुरु हुनेछ सायद चिनबाटै चिनका सेनाहरूले यो कपडा प्रयोग गर्न सक्छन् भनेदेखि चिनले यो कपडा विश्व बजारमा बेच्छ कि बेच्दैन त्यो भने हेर्न बाँकी नै छ सायद उसले नबेच्न सक्छ र अरू देशले पनि यस्तै खालका कपडाहरू उत्पादनको लागि प्रयास गर्न सक्छन् तर आजलाई यो भिडियोमा भने तपाईँले देख्नुभयो चिनले नयाँ प्रविधि टेक्स्टाइलको इतिहासमा कपडाको दुनियाँको इतिहासमा नयाँ खालको प्रविधि प्रयोग गरेर मान्छेलाई कपडाभित्रै गायब बनाएको छ आजलाई यो भिडियोमा यति नै तपाईँ सावधान रहनुहोला जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ होसियार रहनुहोस् सचेत रहनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यो भिडियो तपाईँलाई मन परे लाइक मन नपरे डिसलाइक हान्नुहोला धन्यवाद